दाजु के छ खबर? ठिक छ हो। आराम हुनुहुन्छ नि हैन? आरामै छ। मैले अघि यताबाट आउँदै थिएँ ट्याक्क तपाईलाई देखिहालेँ। अँ, निकै रमाइलो गफगाफ गर्नुहुँदो रहेछ। त्यही हो। त्यही भएर दाजुसँग एकछिन गफ गराउन त भनेर गफ गर्न लाग्दैछु। अरू सबै ठिकै छ नि दाइ हैन? सबै ठिकै छ। हो। हजुरको नाम के हो? कृष्ण मुखिया। कृष्ण मुखिया। अनि नेपाल घर कुन ठाउँमा भन्नुभयो? वीरगञ्ज पर्सा। वीरगञ्ज पर्सा हो? कति भयो त नि त यता विदेशतिर? यहाँ 10 वर्ष हुन लाग्यो। 10 वर्ष हुन लागिसक्यो? अँ, अरू सबै राम्रै चलिरहेछ? अँ। अनि नेपालबाट आउने जाने गरेर बस्नुभयो होला नि त? छुट्टी आउने जाने त्यही। 10 वर्षको भित्रमा दुईचोटि यहाँबाट गयो या एकचोटि पहिलाबाट कम्पनीको फाइनेन्स गयो। 3 बार गयो आयो। 10 सालमा 3 बार गयो आयो। 10 सालमा 3 बार 3 चोटि जाने आउने गर्नुभयो हैन? 3-4 बेर यहाँ बस्यो। 3-4 बेर आउने जाने भयो कतारमा। अनि अहिले त गर्मी बढ्दैछ होला कतारमा अहिले- यता पनि हैन? कतारको त अहिले यस सालमा त अलि राम्रै चलेछ न त। और सालसम्म त यस समयमा धेरै डेन्जर गर्मी थियो। अहिले त यस समयमा एगो नियम से 42-43 के अभी यतिमै चलेर छ अहिले गर्मी। भनेपछि अहिले एगो नियम से यसको मतलब पहिला भन्दा यो साल अलि बाप ढिलो गर्मी भइरहेछ। 50 सम्म अहिलेको नियममा 52 सम्म गयो थियो गर्मी। भनेपछि तपाईँ त विदेश हिँड्नु भएको धेरै भइसकेछ नि त हैन? हजुर। धेरै वर्ष भइसक्यो रहेछ। अँ। कुन कुन देश जानुभयो अहिलेसम्म? फर्स्ट विदेश मेरो सऊदी अरब हो। सऊदी में 4 साल बसियो। त्यहाँ एउटा सिस्टम अलि राम्रो लागेन। कम्पनी फर्स्ट बार गयो त त्यस समय त 3 महिनासम्म स्यालेरी नदियो। 4 वर्ष स्यालेरी भयो त कम्पनी वो फेन कम्प्लेन गर्यो। उहाँको सरकारद्वारा हामीले कम्प्लेन गरे त उसले एक स्यालेरी हाल्यो। तब से त्यस समय से महीने आउने लाग्यो उहाँकै। भनेपछि यहाँ त राम्रै छ नि त हैन? स्यालेरी टाइममा पाउनु भएको छ नि? कम बेस अलि थोड़ा कम बेस महीने यहाँ पाउँछ स्यालेरी। यहाँ पनि कोही यो सप्लाई कंपनी हो हरामी तेरा ऐसे त्यो कंपनी पनि काम यहाँ कराउँछ उहाँ कराउँछ पैसा उठाउँछ उसले राख्छ अपने पास में। त्यो काम गरे होला मजदुरहरूको पैसा जल्दी दिँदैन। त्यही भनेपछि सप्लाईमा परियो भने गाह्रो छ। सप्लाईमा यहाँ परेको राम्रो छैन। यहाँ स्यालेरी पाउन गाह्रो हुन्छ हैन? कोही सप्लाई पनि राम्रै हो यहाँको। बहुत राम्रो हो। महीने भित्रमा दिन्छ स्यालेरी। कोही यो हरामी हुन्छ यो ठिक दलालहरू हो त यहाँ साकार छ उहाँ जान्छ उठाउँछ अपने काम चलाउँछ। उनीहरूको यहाँ भन्छ नि यहाँसम्म नमिल्यो पैसा त गर्छ यसरी गर्छ यहाँ यो कतार यस्तो छ है। यहाँको त गभर्मेन्ट अच्छा छ के बहुत राम्रो छ यहाँ गभर्मेन्ट। यो उनीहरूको यति यो सप्लाई कम्पनी अनि दाजु अब कहिले जाँदै हुनुहुन्छ नेपाल? हामी जाने यो 2-3 महिना पछि जान्छु। यो अभी मई जुन जुलाई सितम्बरसम्म काम गर्ने। अक्टोबरसम्म लास्ट अक्टोबरसम्म नेपाल गयो। दसैँतिर पहुँच्ने। दसैँतिर घर जाने विचारमा दीपावली छठसम्म त पहुँच्ने हाल्छ। ल ठिक छ दाजु। भनेपछि दसैँ तिहार दीपावली मान्ने हिसाबले घर जाने सोचमा प्लानिङ गरिरहनु भएको छ। ठिक छ दाजु जानुपर्छ। अनि घरमा को हुनुहुन्छ? घरमा 4वटा छोरा छ एउटा छोरी छ। फ्यामिली आफ्नो 5-6 सब मिलेर 5-6-7 जना छ। छोराहरू पढ्दै हुनुहुन्छ कि नोकरी गर्दै हुनुहुन्छ कि? दुईटा अलि काम गरेर घर खर्चको थोड़ा बडा पैसा अलि धेरै छ। भनेपछि तपाईँलाई हेल्प भइरहेछ छोराहरूबाट पनि? भनेपछि छोराहरूले नि कमाइरहनु भएको छ, यता तपाईँले नि कमाइरहनु भएको छ भनेपछि राम्रै चलिरहेछ। ठिक छ दाजु। घरहरू पनि बनाइसक्नु भयो भनेपछि? ल ठिक छ दाजु। अनि बनाइदियो जमिन किनेर घर अहिले त
अहिले तो त्यो समय जमीन लिए उस समय में अहिलेसम्म तो मैले जमीन जति लगाए उतना पैसा मिलेर पनि जमीन आधा पनि वो खरिदे आउने जन यस्तो अहिले मूल्याङ्कन जमीन त्यो समयमा त सस्तामा किनिदियो सस्तो थियो हो अभी तो मैं आधा किनाउन सक्दैन त्यति पैसामा जति पैसा अहिले धेरै महँगी भइसक्यो अभी तो खाली जमीन बेच देने तो खाली जमीन बेच देने तो मकान बनाई वीरगंज में किन सक्छु गाह्रो छ दाइ अहिले अब नर्मल कमाइ हुने मान्छेलाई त्यसरी गाह्रो छ अब बच्चा बच्ची धेरै हुने अब पढाउनु पर्यो हैन यताउता गर्दाखेरिमा जमीन बेचेर बेचिदिन्छ त घरै पनि बनाइ पाउँछ और जगह में लेकिन जब वीरगंज हो तो बाईपास में किनाउन सक्दैन बाईपास में तो बहुत महँगो छ बाईपास के तो करोड़ बड़ा ऊपर माथि 1 करोड़ से वहाँ करोड़ के कहानी हो लाख के तो खुले वीरगंजमा करोड़ के हो घरमा खेतीहरू पनि भयो होला नि दाइ हैन खेती पनि गर्नु भयो होला नि त धान खेती गर्नुहुन्छ उखु खेती गहुँ धान उखु हुन्छ कि हुँदैन उखु पनि हुन्छ लेकिन हम उखु लगाउँदैन त धान गेहूँ सबै लगाउनुहुन्छ दाल पनि गरै मसुरी बहुत भनेपछि घरमा चाहिने सामानहरू सबै तपाईँहरू आफै बनाउनुहुन्छ तेल पनि किन्नु पर्दैन अब राम्रो भन्दा त्यो राम्रो गाउँमा सरसो तोरी ओरी राई हुन्छ राई पनि हुन्छ गाउँका बगल बिचमा होइन यो यसरी हेतनाके यत्रो जति छोडेर 4 5 6 10 फिटसम्म चारों कोना में छिपने फिर बाद में जब पक तो उखाड़ने हाथले टिपेर राख्ने फिर बाद में अपने गहुँ पनि ज्यान हुँदैन भित्र राखेर गहुँ पनि खराब हुन्छ गहुँ से पहिले हो जान्छ भनेपछि ढुसी झाँगर हुन्छ नि एउटा घरमा खेती बारीमा हामी तोरी पनि बहुत हुन्छ बारीमा तोरी पनि तेल ठिक हो दाइ जस्तै अब तेल किन्नु पर्दैन त्यसरी घरमा केही हामीले तेलहरू आफूलाई चाहिने सामानहरू सबै रेडी गरियो भने कमाएको पैसा बच्छ नि त हैन के हो हामी पनि चाउल दाल किन्नै पर्दैन मेरो आफ्नो धान खेत एकदम तरकारी बजारबाट अनि अब छोराहरूले ल बुवा घर आउनु पर्यो अब त उमेर पनि धेरै हुन लाग्यो घरतिर आएर बस्नु पर्यो हामी गर्छौँ आउनु छोड्दैन विदेश जति कति बस्यो अब हाम्रो यस्तो हो कि हाम्रो यस्तो नियम हो कि अब विदेश किसी पकड़ा गए यहाँ रहने भने वहाँ जाने वहाँ से आउने मन गर्दैन यहाँ आएर त वहाँ जाने मन गर्छ त्यस्तो भइरहेछ होइन दाइ ठिक छ अब वहाँ जाओ तो छोरा चाहिँ घर फेर कहाँ आयो कतार फेर जहाँ आउने में अशोक लाग्छ अस्ति 3 जना छोड्न आएको थियो वीरगंजतिर बस सानो छोरा आएको थियो मेरो बाइक लिएर आएको थियो छोड्न आएको थियो अस्ति छोड्न आएको थियो अब त लास्ट टाइम हाम्रो यत्रो एउटा जेठो छोराको नाति छ उसले यसरी भनिदियो कि बाबा कहिले अलि थोड़ा नातिले त्यस्तो भनेको अलि बादमा ताकियो मेरो थोड़ा सोच खायो एकछिनले मैले ताक्दै रहेको सोच त नआयो अब नातिले त्यस्तो भन्दै गर्दा एकछिन त सोच्ने बाध्य भइन्छ नि दाजु ठिकै छ अब तै पनि अब ततिदिन यही बस्ने लास्ट गरिदिने होइन त लास्ट अब यहाँबाट अब त्यसपछि नेपाल जाने केही नेपाल गएर केही गर्ने सोचमा हुनुहुन्छ कि कुनै व्यापार बिजनेस केही गर्ने हो आफ्नो 10-5 लाख लगाएर एउटा बिजनेस व्यापार एकदम राम्रो रहेछ घरमा बसिएर हैन आफ्नो गाउँ ठाउँमा अलि राम्रै कम्पनी भेटेको राम्रो गरेर मिलेर जानेको मन त पेठाउने नजाने मैले पेठाउँदिनँ हामी दुःख काटे कति अब उस्तो त छोराहरूको आजसम्म हाम्रो यस्तो नियम हो 19-20 साल 18 सालसम्म कहीँ छोराहरूको आफ्नो काम गर्ने दिएन न आफ्नो परिवार के कहीं अपने फैमिली ले अपने घर के परिवार ले कहीं काम करने दिए हम अकेले
पुरा मेहनत गरेर तपाईँ आफै हेर्नुभयो आफै सब देखेर चलायो यति मेहनत गर्नुभयो मेहनत फ्यामिलीको कति लागि मेहनत गरेर कोहीको एक पैसा पनि खाए छैन आजसम्म ठगेर ओहो एकदम राम्रो दाइ कोही के लेके होला कि हेत ना खा लियो हाम्रो दिएन आजसम्म कोही पनि हाम्रो रेकर्ड छैन एकदम राम्रो हो दाजु मेहनत गर्ने हो होइन हाम्रै पैसा पनि कतिजना खाइदियो नदियो हामी पनि त्यस्तो मान्छेहरू भेटिन्छ दाइ भेटिन्छ कहिलेकाहीँ हामी पनि सबै मान्छे राम्रो हुँदैन नि अब हामीले पनि कति खा गयो अब हामी त खास करके अब मुजोरै गरेर लडेर त कोहीसे पैसा लिन सक्दैन सक्दैन दियो त दियो नदियो त त्यो अब गयो त गयो बुढल जस्तो भयो अब हाम्रो नसिबको हुन्छ आउँछ न त खै त्यसलाई हामी बुझ्छौँ तब हामी आफ्नो नसिबको दिन गयो हजुर अनि गर्मी पनि बढिरहेछ त होइन त्यो गर्मी त अब चढेर छ अहिले 42सम्म पहुँच सक्यो 42 दिनमा 42-45 चलेर छ अनि हाम्रो देशबाट त मान्छेहरू त देश त खाली हुन लाग्यो दाइ है सबै मान्छे विदेश आउन थाल्यो अब कति छ नेपाली 60 लाखसम्म 67 लाख 68 लाखसम्म विदेशमा छ आफ्नो नेपाल कौन कंट्री में नेपाल को छैन हर कंट्री में छ नेपाल इंडिया से लेकर सब जगह में छ नेपाल कतार सऊदी दुबई यो सबै भएको नेपालमा रोजगारी नभएर तो यो अब रोजगारी पाउँथे त कहिले यार के देशमा आउँथ्यो काम रोजगार नपाएको त्यसले त बाध्य भएर आउनु परिरहेछ समस्या घरको समस्या देखेर समयले देखेर आयो यत्रो पैसा लगाएर गरेर आयो अब तपाईँको 4-5 लाख रुपियाँ लगानी लगाएर विदेश आउनुपर्छ अब त हामी त त्यही भनेको अहिले 4-5 लाख देने त त्यही 4-5 लाखले केही अपन वही कोनो काम गर्नु वहीले अपन चलाउन सक्छ 3 साल में 4-5 लाखले त चाहो तो जति यहाँ कमाउँछ कमाउँछ 5 लाखले त मजे से साल को 2-3 लाखसम्म कमाउन सक्छ मैंने उतना दिमाग लगाउँ आफूसँग केही वो अपन बुढ़ने वाला जगह में ना काम करूँ अब यो अब कोई हो कि यस्तो में डाल दियो तो बुढ़े तो अब बुढ़ने वाला जगह ना करूँ सोच के देखेर अपन काम गरेर के में आउँछ त्यो दिमाग लगाएर काम गर्नु भनेपछि अब यसो नेपाल गएर तपाईँले आफ्नै बिजनेस गर्ने सोच बनाइरहनु भएको छ केही गर्नुपर्छ भन्ने सोच छ तपाईँमा ठिक हो दाजु यो सोच राम्रो हो आफ्नै देशमा लगानी लगाएर अहिले त खेतीमै पनि फाइदा छ तरकारी खेती गरौँ तरकारी खेती में बीघा के 1 बीघासम्म 10 कट्ठा 5 कट्ठा में एगो हाम्रो गाउँको छ अहिले कुवैत सऊदी कुवैत दुबई में 12 वर्ष बस्यो 12 वर्ष बस्यो 12 वर्ष उसले गाडी चलायो अब छोडेर अब अहिले मजाले तरकारी खेती गरेर साल के 4-5 लाख के 10 कट्ठा में कमाइरहेछ नेपालमा बसेर त्यत्रो कमाइरहेछ बोरिङ गराइदियो मोटर मसिन सब तरकारी बराबर तरकारी खेती 10 कट्ठा में रहेछ छ नि दाजु नेपालमा पनि अलिकति मेहनत गर्नु पर्यो एउटा पिकअप गाडी किनेछ उ डाइरेक्ट पनि सप्लाई गर्छ पनि छोटा यो गाडी किनेछ यस्तो छ कि हाम्रो के छ भन्दा दाजु हामी नेपालीमा अलिक धैर्य त गर्न सकिँदैन कि दाइ पैसा लगाउने साथ चाहिहाल्छ कि केही समय पर्खिनु पर्यो सबभन्दा राम्रो एक साल में 2081 में त तरकारी सस्तो भयो कस्तो काउली कस्तो सस्तो भयो यस्तो त कहिले उपर भएन कतिजना ट्र्याक्टरले जोताइदियो देखेको त्यस्तो छ अवस्था बिक्री नभएको त्यस्तो भएपछि फेरि किसान यो खेती गर्ने मान्छे किसान तरकारी कतिजना बुढियो कतिजना बन्यो त्यस्तो भयो यो भनेको फेरि हाम्रो सिस्टम राम्रो नभइदिएर हो नि त सेलिङ नभइसक्यो त्यही हो नि त सिस्टमको लागि के अरे सेलिङको लागि त सिस्टम राम्रो हुनु पर्यो होइन सबै कुरा हाम्रो सिस्टम नै कमजोर छ कि त्यही लागि भयो के अब त्यो भएर पनि हो अनि ठिक छ दाजु अब नेपाल जानु होला कहिले जानुहुन्छ गएर कहिले निस्किनुहुन्छ दसैँ दीपावली मनाउने हिसाबले जाँदै हुनुहुन्छ दसैँ कि वहाँ पर्छ यो ग्यारेन्टी छैन अब यो कम्पनी गए थियो कहिले बेच्छ कंपनी गए अब अपने चीज चलाउने सक्दैन यहाँ अब कंपनी जहिले बेच्छ तहिले जाने ठिक छ दाजु ठिक छ
हस् दाजु, तपाईँसँग भेटेर खुसी लाग्यो होइन। अघि हामी ठिकै छ। तपाईँलाई मैले हेरिरहेको थिएँ अनि यसो कुरा गर्दै गर्दाखेरि रमाइलो लाग्यो। अनि यो भिडियो मैले तपाईँलाई खिचिरहेको छु दाइ होइन। यो भिडियो मैले युट्युबमा अपलोड गर्दा तपाईँलाई कुनै समस्या त हुँदैन नि होइन? त्यस्तो हुन्छ? गलत त केही बोलेको छैन। हस् दाजु, हामी फेरि पछि भेट्नेछौँ है। मैले तपाईँको नम्बरहरू राखेको छु होइन। हामी कुनै समयमा भेटेर फेरि गफगाफ गरौँला दाजुभाइ। भेट्नुपर्छ है दाजु। हस् त दाइ, ल छुट्टिन्छौँ अहिलेलाई है त।